अदालतले आजको निर्णयमा तीन चारवटा महत्त्वपूर्ण निर्णय गरेको छ, फैसला गरेको छ। ठ्याक्कै पहिलो फैसला के छ भन्दा शेर बहादुर देउबालाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री जारी गर्ने, त्यसपछि संसद पुनर्स्थापना गर्ने, सात दिनभित्र संसदको बैठक बोलाउनै पर्ने, त्यसपछि स्वतन्त्र सांसदको रूपमा जसरी संविधानको धारा 76(5)लाई अदालतले फेरि व्याख्या गरेर भनेको छ व्हिप लाग्दैन स्वतन्त्र सांसदहरूलाई, स्पष्ट रूपमा अदालतले भन्यो। अब प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपति विद्या देवी भण्डारीको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिदिएको छ। प्रधान न्यायाधीश नेतृत्वको 5 सदस्यीय संवैधानिक इजलासले सोमबार दिउँसो विघटन बदर गर्ने आदेश दिएसँगै प्रतिनिधि सभा पुनः स्थापित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्गा, ईश्वरी प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम कङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन परम आदेश समेत जारी गरेको छ। योसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले अबको 24 घण्टाभित्र कङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने भएको छ। अदालतले प्रतिनिधि सभा पुनः स्थापना भएसँगै अधिवेशन बोलाउन 7 दिनभित्र अर्थात् 2078 साउन 3 गते आइतबार अपरान्न 5 बजेसम्म प्रारम्भ हुने गरी तत्काल व्यवस्था मिलाउनु भनी परमादेश जारी गरेको छ। होलीले संविधानको धारा 76 उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा गरेको दावी संविधान सम्बत नदेखिएको भन्दै अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेको हो। फैसलासँगै मतदान गरेको कुरालाई लिएर दल त्याग गर्ने कारवाही नगर्न नगराउन पनि आदेश जारी भएको छ। फैसला ऐतिहासिक छ, नेपाली काङ्ग्रेस पार्टी यसलाई स्वागत गर्दछ। यो फैसलाले एकसाथ महत्त्वपूर्ण 3 सन्देश दिएको छ। नैतिक रूपमा दिएको सन्देश के हो भने विकल्पहरू छँदा छँदै हामीले त्यो बेला निर्माण गर्दा 47 सालको संविधानभन्दा फरक रूपमा चाहिँ जुन 76(5)को व्यवस्थापन गरेका थियौँ त्यो प्रयोग गरेर आफ्नो विवेक प्रयोग गरेर सांसदहरूले संसदको 5 वर्ष स्थिरताका लागि गर्न सक्ने निर्णयमा व्हिप पनि लाग्दैन र त्यो निर्णय गरिरहँदै गर्दा दलको निर्णय पनि जरुरी पर्दैन र त्यो निर्णय गरिराखेर संसदलाई जोगाउने राजनीतिक जे अधिकार संसदलाई सांसदलाई दिएको त्यसको सुरक्षा र त्यसको सम्मान पनि गरेको छ। सँगैमा केपी शर्मा ओलीले निष्पक्ष मत प्राप्त गर्न नसकेको हुनाले उसले सरेन्डर गरिसकेको हुनाले दफा 5 अनुसार शेरबहादुर देउबाको जुन नियुक्ति छ 146 त्यसलाई राखेर नियुक्ति गर्नु र चाहिँ संसद पुनर्स्थापन गर्नु भनेर गरेर अहिलेको यो निर्णयले के कुरा गरिदियो भने नेपालमा संवैधानिक जुन व्याख्या गर्दाखेरि धारा 176(7)लाई एउटा नयाँ बाटो देखाइदियो। कुनै पनि नेपालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने डाइरेक्ट अधिकार दिएको छैन, तर 176(7)को रूपमा धारा 76(7)मा गएको व्यवस्थामा चाहिँ 4 जुन स्टेप छन्, पहिलो दोस्रो पहिलो उपधारा 1 उपधारा 2 उपधारा 3 सम्बन्धबाट पनि दलीय आधारमा यदि प्रधानमन्त्री नियुक्त भए हुन सकेन भने के अरे बिना दलको समर्थनबाट पनि उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्छ, तर त्यो नियुक्त हुनेमा निर्दलीय व्यवस्था ल्यायो भन्ने कुरा व्याख्या होइन भन्ने कुरा पनि स्थापित गर्यो। र यो परिपाटी नेपालमा मात्रै होइन भारतमा पनि यही परिपाटी भएको थियो। युपी सिंहको सरकार, चन्द्रशेष चौधरी चरण सिंहको सरकार पनि निर्दलको बिना दलको चाहिँ समर्थनबाट पार्टीको चाहिँ सदस्यको बाटो नियुक्ति भएको थियो। नेपालको संविधानको के व्याख्या भयो भन्दाखेरि निर्दलीय बिना दलको आइडेन्टिटीबाट सदस्य भएको नाता पनि प्रधानमन्त्री नियुक्त हुन सक्छ, र कुनै पनि के अरे संसद विघटन गर्दाखेरि 4 प्रक्रिया नै गरेर प्रधानमन्त्री चाहेको बेलामा पक्छु भन्ने पाउँदैन, र यसले अर्को एउटा बाटो के देखायो भने राष्ट्रपतिको दायित्वलाई पनि यसले व्याख्या गर्छ। राष्ट्रपतिले संविधानको प्रत्येक धारालाई बर्बरलाई पालन गर्नुपर्छ, प्रधानमन्त्री जे भने त्यो स्वीकार गर्न जानु हुँदैन भन्ने कुरामा जाइदियो, तर त्यो गर्दैमा राष्ट्रपतिको अधिकारलाई चाहिँ बहसका क्रममा चाहिँ राष्ट्रपतिले यदि देउबालाई प्रधानमन्त्री नियुक्तिको परमादेश भयो भने मान्नु भएन भने के हुन्छ भनेर उठेको थियो बहसमा, अब त्यो खालको प्रश्न त्यस्ता खालका स्थितिहरू रहन्छन् कि रहँदैनन्? सुन्नुहोस्, राष्ट्रपतिको अधिकार, राष्ट्रपति नेपालको संविधानमा राष्ट्रपतिको राजस्व होइन, राष्ट्रपतिलाई संविधानले अधिकार दिएर क्रिएट गरेको अधिकार हो। उसले संविधानमा जे कुरा भनेको छ त्यही गर्नुपर्छ। धारा 76(7)ले नियुक्त गर्नुपर्छ भन्ने कुरा नियुक्त गर्ने त अहिले पनि गरेन नि, हिजो पनि नगरे हो नि त, त्यसै त परमादेश जारी हो नि त। उसले नियुक्त गर्नै पर्छ, आदेश भइसक्यो। यदि त्यो गरी गर्दैन भने त्यो संविधानलाई उल्लङ्घन गर्छ भने त्यो कुनै कुनै औषधि छैन। कुनै प्रधान श्री शेरबा केपीले यस्तो निर्णय भएर म पावर छोडिदिनु भयो भने के हुन्छ भन्ने कुरा आयो क्या। त्यो त्यस्तो कुरा प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक संविधान र कानुन रुल अफ ललाई उल्लङ्घन गर्छ, गर्यो भने के गर्यो भने सोध्ने होइन। तपाईँले आएर मलाई अलिक छुट दिनुभयो भने
पुलिसले कारवाही गर्यो भने के हुन्छ भनेर कुरा हो, त्यसैले त्यो होइन। तर एउटा चाहिँ राम्रो पक्ष के भने आज जुन पाँचजनाको संसदीय के त्यो जुन कन्स्टिट्युसनल बेन्चले जुन निर्णय गर्यो त्यो ऐतिहासिक हो। त्यसले केवल कुनै व्यक्तिलाई प्रधानमन्त्री राख्यो भन्ने मात्रै कुरा होइन, संविधानको व्याख्या र मर्मलाई सही तरिकाबाट गरियो। त्यो व्याख्या केको लागि गरियो? प्रजातन्त्रको सृष्टि प्रजातन्त्रमा अन्तर्गत भएको पार्लियामेन्टलाई जुन जनताले जुन अधिकार दिएर जुन चुनिएर पठाएको प्रधानमन्त्रीलाई जुन बेला त्यही बेला हटाउनु हुँदैन, जुन प्रधानमन्त्रीको स्वेच्छाले एउटा चाहिँ निर्वाचनमा जाने नजाने कुरा दिनु हुँदैन। त्यसले एउटा 5% कोर्स जुन धारा 75 भनेको छ त्यसलाई चाहिँ पुरा गर भन्ने चाहिँ भएको हुनाले आजको यो तपाईँले के बुझ्नुपर्छ, यो हाम्रो संविधान जारी भइसकेपछि जुन बहस गर्दाखेरि मैले पनि उठाएको जुन त्यो कुरा के भने धारा 73 अनुसार जब प्रधानमन्त्री केपी शर्मा ओलीले सरेन्डर गरे मैले विश्वास मत प्राप्त गर्न सक्दिनँ भनेपछि उपधारा 5 चाहिँ सर्वोच्च लागू गरेको चाहिँ मान्नु पर्ने हुन्छ। र आजको दिनमा चाहिँ अब तर एउटा कुरा छ है, आजको नियुक्तिले पनि शेरबहादुरजीलाई चाहिँ तपाईँले एक महिनाको अवधि दिएको छ, अब उहाँ नियुक्त पनि उपधारा 6 अनुसार 30 दिनभित्र विश्वासमत दिनुपर्छ। त्यसैले अब भोलिको कोर्स के हो त भन्न सकिँदैन, यदि विश्वासको मत शेरबहादुरले लिन सक्यो भने फेरि त्यहाँ दुईवटा चोइस छ, उपधारा 7 अनुसार शेरबहादुर देउबाले यदि एक महिनामा विश्वासको मत प्राप्त गर्नु भएन भने त्यो त विघटन हुने हो कि त्यो जे कि फेरि अर्को कोर्स गर्दै त्यो व्याख्याको प्रश्न छ। उपधारा 7 के बोल्यो भने यदि उपधारा 5 नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 6 अनुसार विश्वास मत प्राप्त गर्न सकेन भने या त उसले सिफारिस गर्यो भने विघटन हुन्छ, सिफारिस गरेन भने विघटन उसले सिफारिस गर्ने फेरि अरू फेरि प्रक्रिया सुरु हुन्छ, 72, 73, 76, 1, 2, 3 चाहिँ प्रक्रिया सुरु हुन्छ। त्यो एउटा बाटो छ, त्यो दुई पटकको संसद विघटनले संविधान जारी भइसकेपछि यसको व्याख्या के हो भन्ने थियो, यसलाई चिर्यो होला तपाईँहरूको भाषामा के, यसलाई कसरी लिने, अब यो संविधान चाहिँ क्लियर भयो 76 व्यवस्था भन्ने हो यो सबैले राम्रो प्रश्न उठाउनु भयो। यो आजको संविधानको व्याख्या आजको निर्णयलाई चाहिँ आजबाट नहेर्नु, माघ 11 गते 2077 के बोलेको थियो भने त्यो बेला नि विघटन भएको थियो, त्यो बेला बहुमतको प्राइम मिनिस्टर छ भने विघटन गराएर होइन, तपाईँले चाहिँ विघटन गर्नुहोस् संसद विघटनको लागि 4 प्रक्रिया चाहिँ पुरा गर्नै पर्छ भनेर व्याख्या गरिसकेको छ। ए 2, 3, 4, 5 लगाइकन 2, 3 र 5 लगाइकन सिधै जान पाउँदैन भनेको 5 प्रक्रिया रोकिएको अवरुद्ध भएको थियो, जुन प्रक्रिया चाहिँ अब चाहिन्छ भनेको थियो। र हामीले के व्याख्या गर्यौँ भने दलियो चाहिँदैन, दलीय समर्थन त दुईले बोलिसक्यो उपधारहरूले, उपधारहरूले दलीय समर्थन नपाएको उनीहरू उपधार दिनु अनुसार दलीय अनुसार उसले बहुमत प्राप्त नगरेपछि चाहिँ अन्तिम विकल्पको रूपमा होइन कि एउटा कुनै सदस्यले बहुमत ल्याउन सक्छ भने बहुमतको व्यक्तिगत समर्थनको आग्रह बहुमतबाट सरकार गर्नुपर्छ भन्ने रूपमा शेरबहादुर देउबाले उपधार 5 अनुसार 100 गरेको व्यक्तिगत सदस्यको चाहिँ समर्थन सहित व्यक्तिगत लाग्यो र त्यसलाई नै समर्थन मानेर आजको सर्वोच्चको फैसला संविधानमा निहित एउटा संविधानका मूल्य मान्यता, संविधानवादका आदर्श, संविधानमा निहित एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई जगार्ने गरी सवालमा सर्वोच्चले एउटा व्याख्या गर्यो। यसअघि फागुन 11 गति पनि सर्वोच्चले फैसला सुनाएको थियो, तर फागुन 11 गति फैसला अहिलेको फैसलामा फरक छ, त्यो यो अझै यो फैसला अझ राम्रो लेख्नेछ जस्तो मलाई लाग्छ। संविधानको धारा 76 एक एक व्याख्या भएको छ, यसले आगामी दिनमा सरकारले संसद विघटनलाई निरन्तरता दिने, संसदीय व्यवस्थालाई अर्को ढङ्गले व्याख्या गर्ने भन्ने खालका तपाईँहरूका जुन खालका जिज्ञासा र गुनासा अथवा चिन्ताहरू थिए, त्यो चिन्तालाई सम्बोधन कसरी गर्यो? धन्यवाद। यो हेर्नुहोस्, आज प्रधानमन्त्रीज्यूले गरेका असंवैधानिक कदम एउटा प्रतिगमन भनौँ, राष्ट्रपति कार्यालयबाट चाहिँ भएको जुन एउटा चाहिँ संसद विघटन एउटा अत्यन्त यो मुलुकको लागि पनि संविधानवादको सिद्धान्तको लागि पनि कानुनका मूल्य मान्यताको हिसाबमा पनि एकदम किनभने यो राम्रो कुरा थिएन, पाठ्य कुरा थिएन, किनभने संविधान र कानुन प्रतिकूल थियो। त्यो जुन जग्दाहारी छ फागुन 11 गतिको फैसलालाई पनि आजको फैसलामा आधार गराइएको छ, समग्र 76 संविधानको धारा 77 भएको समग्र व्यवस्था यसअघि फागुन 11 गतिको ऐतिहासिक फैसला र संविधानमा भएका विभिन्न प्रावधानहरूलाई आधार दिएर आजको फैसला आएको छ। हेर्नुहोस्, यो फैसलाले दुईवटा कुरालाई यसले सङ्केत गरेको छ, एउटा कुरा प्रतिगमन विरुद्ध अहिले कडा एउटा के त भने आफ्ना एउटा शब्द प्रहार प्रतिगमनलाई यसले के त भने निषेध पारेको छ, त्यो शब्द प्रयोग गरेँ मैले, प्रतिगमनलाई निषेध पारिएको छ। कानुनको शासन हुनुपर्दछ, कानुनको राज्य हुनुपर्दछ भन्ने कुरालाई यसले अत्यन्त सकारात्मक परिगामी जनतामा यसले आफ्ना फैसलालाई यसले पस्किएको छ र
र संविधान बाध्य हुने मान्यतालाई पनि रक्षा गरेको छ। चौथो कुरा लोकतान्त्रिक एउटा हुने मान्यतालाई पनि यसले के त भयो लोकतान्त्रिक मूल्य मान्यतालाई झट्याट गर्ने सवालमा सर्वोच्चले व्याख्या सुनाएको हुनाले यो फैसला अत्यन्त राम्रो लेखनीय सकारात्मक भन्न चाहन्छु र आज ऐतिहासिक फैसला सर्वोच्चले सुनायो यो नेपाली जनताको तिन करोड नेपाली जनताको जित हो यो अत्यन्त राम्रो फैसला सुनाएको छ। आज हामी सबै तपाईँहरू हामी सबैजना उत्साहित भएका छौँ यसले के त भने कानुनको शासनलाई यसले के त भने मुलुकमा शासन छ संविधानवादको एउटा अनुसार देश बनेको छ चल्नुपर्छ भन्ने कुरालाई यसले सरकारको अङ्गलाई राष्ट्रपति कार्यालय पनि यसले के त भने परमाति जारी गर्नु चाहिँ यो चाहिँ सीमा देखिन्छ।